आज आज विशेष दिन छ भगवान को जन्मोत्सव द्वितीय दुई वर्ष को भगवान पुग्नु हुन्छ दुई वर्ष को वर्षगांठ आज बहुत धूमधामसँग हामीले उत्सव मनाउँछौं। जीवन स्वप्न जस्तै हो जसरी सपना देखिन्छ बिहान उठ्दाखेरि अचम्म लाग्छ हो राति सपना मैं कहाँ पुग्या थे म उडिराथे म कहीं तीर्थव्रत गर्दै थे ओहो म त यस्तो गलत काम गर्दै थे भनेर बिहान उठेपछि अचम्म लाग्छ नि लाग्दैन राति सपनामा मरिरहेको थिए अथवा राति सपनामा मैले खूब सम्पत्ति कमाइरहेको थिए जबकि त्यो मिथ्या हो। बिहान उठेपछि त्यसको मिथ्यात्वको विषयमा बोध हुन्छ र हामी अचम्भित हुन्छौं। यस्तै चाहिँ यो संसार पनि त्यस्तै हो माथि गएपछि अरे रे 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 मैले त्यसलाई मैले मेरो श्रीमानजी भने उसलाई मैले मेरो श्रीमती भने उसलाई छोरो भने उसलाई आमा भने उसलाई मामा भने उसलाई दुश्मन भने उसलाई के भने हाय भन्ने हुन्छ माथि गएपछि अचम्म लाग्छ रे क्या नौटङ्की गरेर आएँ मैले भनेर माथि गएपछि उसलाई श्रीमती भने उसलाई छोरी भने उसलाई बाउ भने सबै सम्म पो रहेछ त भन्ने हुन्छ। सपना देखे जस्तै दुनियाँ भनेको सपना जस्तै हो। मित्रं कोऽपि न कस्यापि संसारे दुःख सागरे आयाति याति कर्म संबंधात याति कर्म क्षय पुनः। भागवतकारले भागवतमा भन्नुहुन्छ मित्रं कोऽपि न पश्यापि कस्यापि यहाँ कसैको पनि कोही मित्र छैन संसारे दुःख सागरे यो दुःखालय हो दुनिया के हो दुःखालय। सबले भन्नुस् राधे राधे। भोजनालयमा के पाइन्छ भोजन पाइन्छ पुस्तकालयमा पुस्तक विद्यालयमा औषधालयमा दुःखालयमा दुःख। तो यो संसारको नाम के हो दुःखालय दुःखालयम शाश्वतम यो अशाश्वत छ यो दुःखालय हो क्षणिक हो सपना जस्तै हो। दुनिया नहीं है रहने को यहाँ दुख ही दुख है सहने को भर भर के अमृत का प्याला जहाँ रोज पिलाए जाते दरबार मेरा धा रानी के दरबार में राधा रानी के दुख दर्द मिटाए जाते हैं केवल दुख दर्द श्री राधा रानी को दरबार में सारा जीवन का दुख दर्द मेटिने गर्दछ। मत घबराओ जगवालो इस दर पे शीश झुकाने को इस दर पे तो प्रेमी जन शीश भेंट चढ़ाए जाते हैं। श्री राधा रानी को दरबार बरसाना को धाम
हरेक दुख पाएकाहरुलाई दुख दर्द मेटाउने केन्द्र हो। दुनियामा सबैतिर केवल दुख छ, त्यसैले दुनियाको नाम हो दुःखालय। भगवानको द्वार नै यस्तो द्वार हो जहाँ केवल शान्ति मिल्छ, केवल सुख मिल्छ। त्यसैले पूज्य गोलोकवासी पूज्य खेमराज केशव शरणजी महाराजजीको शब्दमा जो सुख मिल्दछ हरि चरणमा हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ। जुन सुख भगवानको भजनमा भगवानको कथामा मिल्छ त्यो अन्त त्रिभुवनमै कहीँ मिल्दैन। सबले भन्नुहोस् राधे राधे। सन्तको शब्द हो पूज्य खेमराज केशव शरणजी महाराजजी सन्त शिरोमणि बुझेरै भन्नुभयो होला, उहाँले अनुभूति गरेरै भन्नुभयो होला, लेखेर राख डायरीमा अथवा मन मस्तिष्कमा छाप लगाएर राख। जुन सुख भगवानको भजनमा नाम मन्त्र जपमा छ त्यो त्रिभुवनमा संसार मात्र होइन, पृथ्वी मात्र होइन, त्रिभुवन यहाँदेखि लिएर स्वर्गसम्म त्यो सुख कहीँ पनि पाइनेवाला छैन। सबले भन्नुहोस् राधे राधे। फुकुवा दिएर ग्यारेन्टीको साथमा लेखेर जानुभयो उहाँले, हामीले त्यही फलो गर्ने हो। महाजनो येन गतः सपन्थ, महाजनले हाम्रा पूर्वजनले जुन मार्ग प्रशस्त गर्नुभयो त्यही बाटोमा हामी हिँड्ने त हो, प्रष्ट उहाँले भन्नुभयो र शास्त्रमा पनि त्यही भनिएको छ। हरि स्मृति सर्व विपद विमोक्षण, भगवानको स्मृति नै जीवनका सारा विपत्तिहरूलाई समूल अन्त गर्नेवाला छ। साह्रै दुःख पाएँ हजुर, रोग लाग्यो, ऋण लाग्यो हजुर, भजन गर्ने गर्नुभएको छैन, अब यो भोको पेटले के भजन हुन्छ र हजुर। उपचार चाहिँ नगर्ने रोग लाग्यो भन्ने दुःखालय यो हो। यहाँका दुःख दर्दहरूको उपचार केवल केवल भगवानको भजनमा छ। गाएर त हेर्नुहोस्, जप गरेर त हेर्नुहोस्, जप गर्छु भने त हो, झोली मैले ल्याएको पनि हो, घरमा आएपछि अल्छी लाग्यो, के गरौँ भयो, सोह्र माला बल्ल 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 पुरा गरिरहेको छु, त्यही पनि अब टिभी हेर्दै जप गर्दै गफ गर्दै जप गर्दै निष्ठाको साथमा। डक्टरले पनि औषधि दिने बेलामा नीति नियमहरू बताएर दिन्छ, यति बजे खानु, खाना खाएपछि खानु, भोको पेटमा खानु होइन, यति बिरको खानु अथवा यतिवटा टब्लेट खानु भन्छ, भन्दैन नियम चाहिँ नअप्नाइदिने। एकैचोटि मलाई साह्रै खोकी लायो भनेर खोकीको औषधि एकैचोटि घटट्ट खाइदिने निको हुन्छ? कहिले काहीँ चाहिँ भजन गराएर गर्ने, कहिले काहीँ चाहिँ नगर्ने, कहिले चाहिँ कम गर्ने, कहिले बढी गर्ने, होइन, नियमले बिल्कुल नियमको साथमा जुन कसम खाइएको छ सोह्र माला भाकल गर्नुभएको छ नि, गर्नुभएको छैन, त्यो फारम भरेको भाकलै गरे त हो, त नियमको साथमा यदि गर्नुहोस् म ग्यारेन्टीको साथमा भन्छु जीवनका सारा दर्दहरू सारा दुःखहरू सकिन्छन्। भगवान्मा पूर्ण रूपले मन लगाउनुहोस्, चित्त लगाउनुहोस् र जीवन लगाउनुहोस्। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।